सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर खाता विवाद भन्ने प्रसङ्गबाट। प्रदेशसभा सदस्यहरूको ब्याङ्कमा खाता खोल्ने सम्बन्धमा मध्य प्रदेश सभामा विवाद भएको छ। मंगलबार सर्वदलीय सहमति अनुसार प्रदेश सभा सदस्यहरूलाई आह्वान गरिएको थियो। सो सहमति अनुसार नेपाली कांग्रेस संसदीय दलले मेगा ब्याङ्कका प्रतिनिधिलाई बोलाएको थियो, तर सुरक्षाकर्मीले एनएमबी ब्याङ्क बाहेक अरू ब्याङ्क प्रतिनिधि आदेश छैन भनेर प्रवेश गर्न नदिएपछि विवाद उत्पन्न भएको हो। प्रहरीले बिहान 11 बजेदेखि 2 बजेसम्म सभा सञ्चालन नभएसम्म ती ब्याङ्क प्रतिनिधिलाई भित्र छिर्न नदिएपछि कांग्रेसका प्रदेश सभा सदस्यहरूले प्रदेश सभाको मूल गेटमा उभिएर धरना दिए। आफ्नो अतिथिलाई प्रवेश गर्न नदिएको भनेर कांग्रेसका प्रदेश सभा सदस्यहरूले सभा अवरोध गरेपछि 10 मिनेटका लागि सभा स्थगित गरिएको थियो। सभा अवरोधकै क्रममा सभामुख रामचन्द्र मण्डलले अतिथि भन्दै कसैले बम लिएर आएमा त्यसलाई कसरी छिर्न दिने अभिव्यक्ति दिएपछि कांग्रेस सभा सदस्यहरूले सदनभित्र सभामुख जस्ता जिम्मेवार व्यक्तिले अराजक अभिव्यक्ति दिनु गलत रहेको भन्दै हाउसभित्रै विरोध जनाएका थिए। के भन्न चाहन्छु भने हामी संसदीय दलमा कुनै पनि पार्टीले आफ्नो गेस्ट बोलाउन पाउन सक्छ कि सक्दैन, यो कुराको जवाब नआउन्जेलसम्म हामी चल्न दिँदैनौँ। नेपाली कांग्रेसको गेस्ट संसदीय दलमा अतिथिलाई आउन दिएन मर्यादा पलक लगाएर, यो कुरामा आपत्ति छ। ठीक छ मान्यजी, बसौँ यसको बारेमा चाहिँ कि त बाहिर गएर छलफल गरौँ एकचोटि, नत्र चाहिँ यही भित्र भन्नुहुन्छ भने यही भित्र चाहिँ त्यसलाई क्लियरिफाई गरौँ। यसलाई क्लियरिफाई कि त भित्रै गरौँ या त चाहिँ मान्यजी बसौँ, यसको बारेमा छलफल गर्नु छ भने त्यहाँनिर गएर छलफल गरौँ, यसको बारेमा छलफल गरौँ। हैन शंका छैन, कुनै चाहिँ अवरोध पनि छैन, तर त्यो सवालमा तपाईको कुन प्रयोजनले बोलाइएको हो त्यो प्रयोजन चाहिँ क्लियर यदि छ भने म स्पष्ट भइसके पछाडि सुन्नुस्, तपाईको गेस्ट सुन्नुस् मान्यजी, तपाईको गेस्ट यदि बम लिएर यहाँनिर आयो भने त्यसलाई छेड्न दिन्छ कि दिँदैन, त्यसलाई के गर्ने हो त्यो तपाईँ नै भन्नुस्। त्यो यदि तपाईको मान्य गेस्ट चाहिँ यदि छिर्नु भएको छ नि, तपाईँ जस्तो गरिमामय पदमा बसेर बमको कुरा यो हाउसभित्र गर्नुहुन्छ, के तपाईँको यसै सोचलाई सकारात्मक सोच भनिन्छ? तपाईँ बमको कुरा गर्नुहुन्छ, यदि स्पष्टै धारणा थियो भने त्यो गेस्ट कहाँ हो भने त्यो कुरा यही हाउस मार्फतबाट रुलिङ गरेर सम्पूर्ण सांसद महोदयलाई जिम्मेवारी दिएको भए हुन्थ्यो नि। यस्तो तरिकाले अमर्यादित तरिकाले तानाशाहले गेटमै रोकिदिने अनि उल्टै आएर तपाईँ यो कुर्सीमा बसेर बमको कुरा छेड्नुहुन्छ भने तपाईँलाई कस्तो शोभनीय लाग्छ यो कुरा ल्याउनु भएको हाउसमा बमको कुरा? पछि सभामुख मण्डलसँग आफू खुसी जुन ब्याङ्कमा खाता खोलाउनु भन्ने सहमति भएपछि संसद सुचारू भएको थियो। विवादको जड प्रदेश सभाको खाता सुरुदेखि नै एनएमबी ब्याङ्कमा थियो। प्रदेश सभा स्रोतका अनुसार मण्डल सभामुख भएपछि अर्को ब्याङ्कमा खाता खोल्ने कुरा भयो। सुरुमा एभरेस्ट ब्याङ्कसँग कुरा भएको थियो, कांग्रेसले मेगा ब्याङ्कमा खोल्ने प्रस्ताव गरेको थियो। यही बीचमा एनएमबीले समेत थाहा पाए पछि सभामुख मण्डलसँग कुरा गरेर सहमति गराएको हो, तर कांग्रेसले मानेन। उनीहरूले म आफ्ना सांसदहरूको खाता मेगामै खोलाउँछु भनेर संसदीय दलको कार्यालयमा बोलाएपछि गेटमै सभामुखको निर्देशनमा छिर्न नदिएपछि विवाद भएको थियो। मध्य प्रदेशको सभामुख रामचन्द्र मण्डलले दलीय प्रतिनिधित्व हुने गरी 12 सदस्य कार्य व्यवस्था परामर्श समिति गठन गर्नु भएको छ। प्रदेश सभाको बैठकमा सभामुखले कार्य व्यवस्था परामर्श समितिमा दलीय आधारमा प्रतिनिधित्व हुने गरी 12 सदस्य समितिको नाम प्रस्ताव गर्नु भएको थियो, जसलाई प्रदेशले पारित गरेको छ। कार्य व्यवस्था परामर्श समितिमा लखनदास तत्मा, हरिनारायण महतो, कंबर कान्त झा, जीवछी कुमारी यादव,
यादव, राम आशीष यादव, चंदन कुमार सिंह, रानी कुमारी तिवारी, रत्नेश्वर लाल गोइत, कंचन बिच्छा, विमला अंसारी, उर्मिला देवी सिंह रहनु भएको छ। माओवादीले नाम नपठाएको कारणले पछि पठाएको खण्डमा प्रतिनिधित्व गराइनेछ। मान्य श्री राम आशीष यादव, मान्य श्री चंदन कुमार सिंह, मान्य श्री रानी कुमारी तिवारी, मान्य श्री रत्नेश्वर गोइत यादव, मान्य श्री कंचन भिक्षा, मान्य श्री विमला अंसारी तरुण तुम, मान्य श्री उर्मिला देवी सिंह, मान्य माओवादी केन्द्रबाट हैन, माओवादी केन्द्रबाट आउन बाँकी छ। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासत फोडेर भागेका 2 थुनुवा अझै पक्राउ पर्न सकेका छैनन्। पुस 15 गते राति हिरासत फोडेर विभिन्न मुद्दाका 6 जना थुनुवा फरार भएका मध्य नगरपालिका 6 बस्ने शंकर महतो र मिथिला नगरपालिका 2 का रोशन यादव अझै पक्राउ पर्न नसकेका हुन्। शंकर हात हतियार मुद्दामा र रोशन यादव शान्ति सुरक्षा विरुद्धको कसुरमा पक्राउ परेर हिरासतमा थिए। अन्य भागेका योजनाकार सहित 4 जनालाई प्रहरीले एक साताभित्रै पक्राउ गर्न सफल भएको थियो। शंकर र रोशन हिरासतबाट लागू औषध कसुरमा पक्राउ परेका छिरेश्वरनाथ नगरपालिका 5 का 39 वर्षीय विनोद कुमार शर्मा, शान्ति सुरक्षा विरुद्धको कसुरमा छिरेश्वरनाथ नगरपालिका 2 का 25 वर्षीय अमित मण्डल, 25 वर्षीय हरिदीप सिंह, हात हतियार मुद्दाका मिथिला नगरपालिका 6 का 28 वर्षीय रोशन महतो हिरासतबाट फरार भएका थिए। घटना पश्चात जिल्ला प्रहरी कार्यालय धनुषा र मध्य प्रदेश प्रहरी कार्यालयले संयुक्त प्रहरी टोली परिचालन गरी व्यापक सर्च अपरेसन चलाएको थियो। खोज तलास गर्ने क्रममा घटनाकै भोलिपल्ट पुस 16 गते रोशन, 17 गते हरिदीप र अमितलाई पक्राउ गरेको थियो भने 18 गते राति विनोदलाई प्रहरीले पक्राउ गरेको थियो। फरार दुवै थुनुवा भारत पसेकाले पक्राउ गर्न नसकिएको धनुषा प्रहरीले जनाएको छ। हामी दुवै जनाको खोज तलासमै हामी तल्लीन छौं। इन्डिया जानुपर्ने स्थिति भएछ, यहाँ छैन, धनुषाका एसपी विश्वराज खड्काले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको गङ्गबु नयाँ बस पार्कको लोहोसे मलमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर अनुसन्धान गर्न निर्देशन दिनुभएको छ। आज बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्य सचिव, गृह मन्त्रालयका सचिव, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहितका सुरक्षा अधिकारीलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले त्यति ठूलो घटना हुँदा पनि सुरक्षा को उपस्थिति नदेखिएको भन्दै असन्तुष्टि समेत पोख्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले घटनाको जति सक्यो चाँडो अनुसन्धान गरेर दोषीलाई कानुनी कार्यवाहीको दायरामा ल्याउन निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। लुटपाटको घटनाले समाजमा त्रास सृजना गरेको भन्दै उहाँले गल्ती गर्ने जो कोही पनि कारबाहीमा पर्छन् भन्ने सन्देश दिन पनि आग्रह गर्नुभयो। जवाफमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले घटनाको अनुसन्धान भइरहेको र केही शंकास्पद व्यक्ति पक्राउ परेको समेत जानकारी गराउनु भएको छ। घटना पूर्वानुमान गरेको भन्दा निकै फरक भएकाले सुरक्षा अंग चुके पनि उहाँले बताउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गएको सोमबार यातायात मजदुरहरूले ट्राफिक नियमका विरुद्ध सडकमा गाडी तेर्साएर आन्दोलन गरेका थिए, तर सरकार र यातायात मजदुर बीच ट्राफिक नियमबारे सहमति भइसकेपछि पनि प्रदर्शन उग्र बनेको थियो। प्रदर्शनकारीहरूले प्रहरीका भ्यान र प्रहरी बीच जलाउनुको साथै नयाँ बस पार्कमा रहेको लोहोसे मलका पसलमा लुटपाट गरेका थिए। यसैबीच सांसदहरूले गएको सोमबार काठमाडौँको नयाँ बस पार्कमा भएको लुटपाटको घटनाको यथार्थ छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदले चुस्त सुरक्षाको व्यवस्था गर्न समेत सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। शिवरात्रिमा पशुपति क्षेत्र विकास कोषले 80 खर्च गर्ने भएको छ। बुधबार
पशुपति परिसरमा आयोजित पत्रकार सम्मेलनमा कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले महाशिवरात्रिमा कोषले 80 लाख खर्च गर्ने जानकारी दिए। उनले फागुन मसान्तभित्रमा शिवरात्रिमा लागेको खर्च सार्वजनिक गरिने बताए। कोषले पशुपति क्षेत्रमा 7 दिने मेला लगाउन 20 लाख रुपैयाँमा टेन्डर आह्वान गरेको सुवेदीले जानकारी दिए। आगामी दिनमा मेला राख्न दिने वा नदिने त्यस विषयमा छलफल गरिने उनको भनाइ छ। त्यसैगरी कोषले करिब 30 लाख धार्मिक पर्यटक आउने अनुमान गरेको हो। स्वदेश तथा विदेशबाट कुल 5000 साधु सन्त आउने अनुमान गरिएको उनले बताए। नजिक पर्ने गरी एउटा जुत्ता चप्पलको व्यवस्था मिलाएका छौँ। यो जस्तै यहाँ कार्यक्रम भइरहेको स्थलको पछाडिपट्टि उत्तरतर्फ भोरीश्री चोकबाट छिर्ने दर्शनार्थीहरूका लागि यो मठको पछाडि उत्तरतर्फ एउटा जुत्ता चप्पलको व्यवस्था मिलाएको छ। यो जयबाईश्री चोकमा यो वज्रगढको दक्षिण जहाँ जुत्ता चप्पल कक्ष रहन्छ र तिलेगुङ्गामा समेत चन्दन वितरणको व्यवस्था नेपाल वेदविद्या सङ्घका बटुकहरूद्वारा मिलाइनेछ। किनभने लाखौँको सङ्ख्या अघि जसरी जुत्ता चप्पल कक्षको व्यवस्थापन गरिएको थियो त्यसै गरी ती क्षेत्रहरू जस्तो गोयश्री गौरीघाट तर्फबाट पिङ्ला स्थान तर्फबाट गौशाला एयरपोर्ट तर्फबाट आउने लाइन चाहिँ 2वटा लाइन पिङ्ला स्थानबाट, त्यसै गरी तिलङ्गा क्षेत्रमा भएको कोरिडोरको उपलब्ध हुन सक्ने सम्मको ठाउँ अनि प्रहरी वृत्त ट्राफिक प्रहरी प्रभाग गौशालामा छ त्यसको उपलब्ध भएसम्मको स्थान। त्यसै 3-4 वर्षदेखि प्र्याक्टिस गरेर ट्राफिक व्यवस्थापन मिलाइएको छ। ट्राफिक सुरक्षा लगायतका अन्य व्यवस्थापन राज्यका अङ्गहरूसँग समन्वय गरेर गर्ने कोषले जनाएको छ। राष्ट्रिय जनमोर्चाका सांसद चित्र बहादुर केसीले शक्ति राष्ट्रहरूले राष्ट्रपतिको चुनावमा प्रत्यक्ष रूपमा नै भूमिका खेलेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले शक्ति राष्ट्रहरूले यस पटक प्रत्यक्ष रूपमा आफ्नो देशको स्वार्थ अनुकूल राष्ट्रियताका लागि भूमिका खेलिरहेको दावी गर्नुभयो। उहाँले यसले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि दखल भइरहेको बताउनुभयो। सांसद केसीले नेपाली सरकार प्रमुखहरू विदेशी शक्ति राष्ट्रका मानिसहरू आउँदा लम्पसार परेर उनीहरूको आशीर्वादबाट आफ्नो दुनो सोझ्याउने काम गरिरहेको दावी गर्नुभयो। उहाँले भारतको सामान्य कर्मचारी आउँदा पूर्व प्रधानमन्त्रीहरूदेखि मन्त्रीहरू र राष्ट्रिय प्रमुख नै लम्पसार परेको भन्दै यसले देशको इज्जत र प्रतिष्ठामा आँच आएको बताउनुभयो। उहाँले भूगोलका हिसाबले राष्ट्रिय सानो ठुलो भए पनि सार्वभौम सत्ता भौगोलिक अखण्डताको हिसाबले राष्ट्रिय सानो ठुलो नहुने बताउनुभयो। तर सार्वभौम सत्ता भौगोलिक अखण्डताको हिसाबले राष्ट्र सानो ठुलो हुँदैन। सार्वभौम सत्ता हरेक राष्ट्रको बराबर हुन सक्छ। तर नेपालबाट पूर्व प्रधानमन्त्रीहरू अथवा चाहिँ जिम्मेवार मन्त्रीहरू जाँदा भारतीय शासकहरूलाई, खास गरेर उपल्लो तहका शासकहरूलाई भेट्नै सक्दैनन् र उहाँहरू त्यसै निराश भएर फर्कनुपर्छ। हामीले त्यो अनुभव देखिरहेका छौँ। तर चाहिँ अब छिमेकका कर्मचारी आउँदाखेरि नेपालका राष्ट्र प्रमुख, सरकार प्रमुख, विभिन्न तहका चाहिँ मानिसहरू आफूलाई असाध्यै जान्ने सुन्ने देशका स्वाभिमानको पक्षमा मन्ट हल्लाउँदै हिँड्नेले किन यसरी चाहिँ विदेशीहरूको अगाडि चाहिँ लम्पसार परिरहेका छन्? यो राष्ट्रिय स्वाभिमानको बारेमा उहाँलाई अलिकति लाज पनि लाग्दैन? त्यसो भएको हुनाले नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कसलाई बनाउने भन्ने। त्यस कारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो। अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूलको चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ, उनीहरूको जुन गणतन्त्र विरोधी गतिविधि छ यो लगातार चलिरहेछ। गर्नको लागि सङ्घर्ष गऱ्यौँ।
उसलाई मात्रै थाहा हुन्छ कि चाहिँ गणतन्त्रको मर्म, गणतन्त्र कसरी आएको, गणतन्त्र कसैको निगाले, कसैको आशीर्वादले, कसैकोले दाइजो दिएको त होइन नि। हामी त 60-65 वर्षसम्म लगातार गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा लडेर आएका हौँ। असाध्यै चर्चित बनाउनु भयो चाहिँ नि हामी चाहिँ चर्चित बनाउनु भयो। नेपाली कङ्ग्रेसले ढोक्सा थापेको होइन, संसदको स्थायित्वको निम्ति, संसदलाई सुरक्षित गर्नका निम्ति उभिएको हो। पूर्व प्रधानमन्त्रीज्यूले कुन जङ्गलको कुरा गर्नुभएको, कुन बाघको कुरा गर्नुभएको, कुन बालाको कुरा गर्नुभएको, उहाँसँग के छ र दिनका लागि हामीले ढोक्सा थाप्ने? बालकोटमा हतारमा प्रसाद थाप्न बनेको गठबन्धन आज कस्तो छ? जनता समाजवादी पार्टी सरकारमा किन गएन? नागरिक उन्मुक्ति पार्टी सरकारमा किन गएन? काङ्ग्रेसले ढोक्सा थापेर? राष्ट्रिय प्रजातन्त्र पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्रीले नै संसदबाट किन चेतावनी दिनु पर्यो? काङ्ग्रेसले षड्यन्त्र गरेर? राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट किन बाहिरियो? काङ्ग्रेसले बाला देखाएर फकाएर? केही समय अगाडि संविधानले नचिनेको, संविधानमा कतै व्यवस्था नभएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक हुँदा 7-8 जना नेता देखिनुहुन्थ्यो। अहिले 4 जना नेताको बैठक हुने गरेको छ। बाँकी नेताहरू कता जानुभयो? यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा काङ्ग्रेस उत्रिँदै गर्दा काङ्ग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौँ। संवैधानिक मर्यादाको रक्षा गर्नका निम्ति, देशको अभिभावक राष्ट्रपति पद हो भन्ने स्थापित गर्नका निम्ति, संविधानका सम्पूर्ण मान्यताहरू अक्षुण्ण राख्न, दत्तचित्त हुने व्यक्ति राष्ट्रपति बनाउनका निम्ति नेपाली कङ्ग्रेस प्रतिबद्ध छ। हामी स्थिरताको पक्षमा छौँ। गठबन्धन भत्कियोस् भन्ने हाम्रो कुनै चाहना होइन। हामीले भत्काउन कुनै प्रयास गरेका पनि होइनौँ। सुदूरपश्चिममा गठबन्धन भत्कियो। सुदूरपश्चिमको गठबन्धन काङ्ग्रेसका कारणले भत्किएको हो कि अहिलेको गठबन्धन जगैदेखि हल्लिएर भत्किएको? हामी प्रश्न गर्न चाहन्छौँ। सांसद केसीले नेपालमा गणतन्त्रमाथिको खतरा गणतन्त्र पक्षधरहरूबाट नै रहेको पनि बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष ओलीलाई सुपर प्रधानमन्त्रीको संज्ञा दिनुभएको छ। उहाँले ओलीको इसारामा प्रधानमन्त्री पुष्पकमल दाहाललाई चलाउने प्रयास भइरहेको भन्दै ओलीलाई सुपर प्रधानमन्त्री बनेर प्रधानमन्त्रीमाथि दबाव सिर्जना गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले ओलीले सुपर प्रधानमन्त्री ठानेर फुर्ती प्रस्तुत गरिरहेको भन्दै तत्कालीन ओली सरकारमा भएको संसद विघटन कार्यरत भएको उल्लेख गर्नुभयो। उहाँले अध्यक्ष ओलीले कायरतालाई छोप्न बहादुरी प्रदर्शन गर्ने कोसिस गरिएको बताउनुभयो। सांसद पौडेलले वर्तमान गठबन्धनको सरकारलाई बालकोटमा हतारमा प्रसाद थाप्न बनेको गठबन्धनको रूपमा चित्रित गर्नुभयो। उहाँले अहिले नेकपा एमालेलाई राष्ट्रपति नभई रबर स्ट्याम्प राष्ट्रपति, आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति र आवश्यक परे सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको आरोप लगाउनुभयो। प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले उक्त प्रस्ताव राख्दै आर्थिक अपराध बढ्दै गएको र मुलुकबाट पुँजी पलायन हुने तथा राजस्व छल्ने कार्यका विरुद्ध कारबाही चलाउन आवश्यक
भएकाले उक्त प्रस्ताव पेश गर्नु परेको बताउनुभयो। यसैगरी बैठकले राष्ट्रिय सभाबाट सन्देश सहित प्राप्त खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति गरेको छ। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 10 दिउँसो 1 बजे बस्नेछ। प्रविधि र व्यवसायको विश्वव्यापीकरणसँगै आर्थिक अपराध समेत विश्वव्यापी रूपमा बढ्दै गएको, एक देशमा बसी अन्य जुनसुकै देशमा अपराध गर्न सकिने भएको, नेपालबाट विभिन्न तरिकाले पुँजी पलायन गराउने, विप्रेषणलाई हुन्डीको माध्यमबाट विदेशमा नै रोक्ने, राजस्व छल्ने जस्ता आर्थिक अपराध गर्ने, आपराधिक आर्जनको विदेशमा नै भुक्तानी लिने र व्यवस्था गर्ने कार्यका विरुद्ध कारबाही चलाउनु, पर्याप्त कानुनी व्यवस्था गर्न आवश्यक भएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा नेपालको मूल्याङ्कन प्रक्रिया सुरु भई सो मूल्याङ्कनमा नेपालको कानुनी व्यवस्था तथा प्रभावकारिताको अध्ययन अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ताद्वारा भइरहेको हुँदा उक्त मूल्याङ्कनमा नेपालको अवस्था कमजोर देखिँदै बैंक तथा वित्तीय संस्था मार्फत हुने अन्तर्राष्ट्रिय कारोबार, अन्तर्राष्ट्रिय व्यापार तथा विप्रेषण प्रभावमा लागत बढ्ने, विदेशी लगानी जोखिम बढ्ने, वैदेशिक सहयोगमा समस्या सिर्जना हुने, पर्यटन व्यवसायमा नकारात्मक प्रभाव पर्ने जोखिम रहेको छ। त्यस्तो जोखिमलाई कम गर्न नेपालको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन व्यवस्था तथा प्रभावकारिता वित्तीय कारबाही कार्यदलबाट सन् 2012 मा जारी गरिएको नयाँ मापदण्ड र 2013 को मूल्याङ्कन पद्धति अनुकूल बनाउन आवश्यक भएको छ। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धमा कानुनी सुधारको लागि नेपाल सरकारको सम्बन्ध 2079 भदौमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदको प्रतिनिधि सभामा पेश गरेकोमा सो सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण उक्त विधेयक निष्क्रिय भएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर तथा सम्बन्ध कसुरमा प्रभावकारी रूपमा कारबाही चलाउन तथा त्यस्ता कसुर निवारणमा समेत थप प्रभावकारिता आउने देखिएकोले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन गर्न सम्बन्धित विभिन्न 19 वटा ऐनहरूमा संशोधन गर्नको लागि प्रस्तुत विधेयक सदन समक्ष पेश गर्दछु। धन्यवाद। नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरे सदन अवरोध गर्ने चेतावनी दिएका छन्। पार्टीका तर्फबाट प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले लाल आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न माग गरेका हुन्। अन्यथा सदन चल्न नदिने र सडकमा पनि आन्दोलन गर्न बाध्य हुने चौधरीको चेतावनी छ। लाल आयोग जबसम्म सार्वजनिक हुँदैन तबसम्म सदन चल्न सक्दैन उनले भने। जसपा लोसपाले पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग राख्दै आएका छन्। तराई मधेस र थरुहट लगायतका क्षेत्रमा विभिन्न राजनीतिक दलले गरेको आन्दोलनका क्रममा भएका हिंसा, हत्या, आगजनी, तोडफोड लगायतका घटनाको सत्य तथ्य छानबिन सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोग गठन भएको थियो। टिकापुर घटनाबारे 2073 असोज 6 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठित उक्त आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन।
जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सरकारले नागरिकता विधेयक रोकेको खण्डमा आफ्नो पार्टीले सडक र सदनबाट सङ्घर्ष सुरु गर्ने चेतावनी दिनुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले यस्तो चेतावनी दिनुभएको हो। उहाँले आवाज विहीनको आवाज कसले सुनिदिने भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले जन्मसिद्ध नागरिकको सन्तानहरू नागरिकता नपाएर रुँदै आएको भन्दै उनीहरूको लागि न्याय कहिले दिने भन्दै प्रश्न गर्नुभयो। उहाँले कुनै पनि खेल गरेर नागरिकता विधेयक रोकेको खण्डमा आफ्नो पार्टीले सडक सङ्घर्ष सुरु गर्ने चेतावनी दिनुभयो। बच्चा एकचोटि मर्यो भने आमा बुवाले अर्को सन्तान जन्माउन सक्छ पीडा सहेर पनि। तर जिनातले पटक पटक पल्क्यो भने त्यो बच्चाले फेरि मार्न सक्छ। यो सम्मानित सदनले पटक पटक विधेयक पास गरेर राष्ट्रपति महोदय कहाँ पुर्याउँछ र त्यहाँ पास हुँदैन भने यो सदनको खेलवाड हुन्छ र सदनमाथि जनताको विश्वास पनि हट्न सक्छ। सभामुख महोदय, संविधानको धारा 11(3) ले जन्मसिद्ध नागरिकहरूका सन्तानलाई वंशजको नाताले नागरिकता प्रदान गर्ने प्रतिबद्धता गरेको छ। तर संविधान बनेको झन्डै 8 वर्ष बितिसक्दा पनि नागरिकता ऐनमा संशोधन हुन सकेको छैन। करिब 1,70,000 जन्मसिद्ध नागरिकका झन्डै 6 लाख सन्तानहरू नागरिकता भएर पाउनबाट वञ्चित रहेका छन्। केवल नयाँ नागरिकता ऐन नबनेको कारण त्यसमा मधेसका मात्र नागरिकता विहीन छैन, पहाडका पनि छन् र हिमालको पनि छन्। नयाँ नागरिकता कानुनको अभावमा एकल महिलाका सन्तानहरू र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू पनि पीडित रहेका छन्। तर सबैभन्दा ठुलो समस्या जन्मसिद्ध नेपाली नागरिकहरूका सन्तानहरूले भोग्नु परिरहेको छ। संविधानले नै उनीहरूले वंशजको नागरिकता पाउन योग्य छन् भन्दा भन्दै पनि उनीहरूले नागरिकता पाउन सकिरहेको छैन। सभामुख महोदय, नागरिकता कानुनको अभावमा जन्मसिद्ध नागरिकहरूका सन्तानहरू ब्याङ्कमा खाता खोल्न, सरकारी निकायहरूमा जागिरको लागि निवेदन तथा मतदाता बन्न र मतदान गर्न, सवारी चालक अनुमति पत्र लिन असमर्थ छ। संविधानको भावना विपरीत जन्मसिद्ध नागरिकहरूको सन्तानहरूलाई आज संविधान जारी भएदेखि राज्यविहीन अवस्थामा राख्नु विडम्बनापूर्ण छ। चेतावनी दिन चाहन्छु कि अब कुनै खेलले नागरिकता विधेयक रोक्ने ढिला गर्ने प्रयास भयो भने जनता समाजवादी पार्टी सडक र सदन दुईटैमा सङ्घर्ष गर्छ। धन्यवाद। संविधान जारी भएदेखि नै जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता विहीन अवस्थामा राख्नु विडम्बनापूर्ण भएको सांसद यादवले बताउनुभयो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले रोड सेफ्टी काउन्सिल बनाएर सडक विभागले गरेको काम, यातायात व्यवस्था विभागले गरेका कामहरूको नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले रोड सेफ्टी एक्सन प्लान 2021 लाई अघि बढाउनु पर्ने आवश्यकता भइसकेको बताउनुभयो। सांसद भट्टराईले रोड सेफ्टी काउन्सिल ऐन ड्राफ्ट गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले मोटरसाइकल स्कुटी दुर्घटनामा ज्यान जानुको मुख्य कारण हेलमेटको गुणस्तर रहेकाले हेलमेटको गुणस्तर परीक्षण गर्नु जरुरी रहेको बताउनुभयो। उहाँले शहरमा सुरक्षित साइकल लेन, व्यवस्थित फुटपाथ, व्हील चेयर मैत्री, अपाङ्ग मैत्री सडक बनाउने कुरा राज्यको निर्देशक सिद्धान्तले भने पनि सो अनुसार हुन नसकेको भन्दै सरकारले आधुनिक र सभ्य सडक बनाउनु पर्ने बताउनुभयो। सांसद भट्टराईले नयाँ बस पार्कमा भएको लुटपाटको बारेमा सरकारले छानबिन गरी कारबाही गर्नुपर्ने माग राख्नुभयो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा कहिलेसम्म चल्ने भन्दै प्रश्न उठाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको सुरुमा समय लिएर बोल्दै उहाँले सर्वोच्चमा 1 वर्षदेखि रिक्त रहेको प्रधान न्यायाधीशको विषयमा सरकार गम्भीर बन्न ध्यान आकर्षण गराउनुभयो। केसीले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अभियोग प्रस्ताव संसद
संसदले किन टुङ्गोमा नपुर्याएको भन्दै प्रश्न गर्नुभयो। उहाँले निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको महाअभियोग प्रस्ताव चाँडै टुङ्ग्याउनु पर्नेमा जोड समेत दिनुभयो। को नाताले कि त स्ट्याट्युट जो कानुन छ त्यो अनुसार हुन्छ, कि त प्रेसिडेन्ट नजिरहरूबाट हुन्छ, कि त कस्टमरी लजहरूबाट हुन्छ, कि त इन्टरनेसनल प्र्याक्टिसबाट हुन्छ। हाम्रो जस्तै संसदीय व्यवस्था भएको बेलायत र भारतमा पनि एउटा संसद सँगसँगै त्यसमा प्रस्तुत भएका कुराहरू समाप्त हुने परम्परा छ। तर हामी कहाँ 22 मङ्सिरमा जुन सर्वोच्च अदालतले चाहिँ फैसला गरेको छ अन्तरिम इजलासले, यो संवैधानिक इजलासले, कि यो संसदको अधिकारलाई महासचिवले प्रयोग गरिएको हुनाले अन्तरिम आदेश दिएको छ भनेर, त्यो अन्तरिम आदेशको आधारमा अहिले संसदले शपथ ग्रहण गरेको 2 महिना भइसक्दाखेरि पनि संसदमा त्यो अन्तरिम आदेश र त्यो सम्पूर्ण फाइलहरू प्रस्तुत नहुनु चाहिँ मैले दुःखद भन्ठानेको छु। किनभने रुल अफ ल, जस्टिस डिलेड इज जस्टिस डिनाइड। सभामुख महोदय, यो कुन पात्र हो, को व्यक्ति हो, त्यो कति जिम्मेवार छ कि छैन, दोषी छ कि छैन, त्यो अर्को पक्ष हो। तर कसैले पनि कानुनले दिनु। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नयाँ बस पार्कमा भएको लुटपाट र तोडफोडको घटनामा संलग्न दोषीलाई कारबाही गर्न सरकारसँग माग गर्नु भएको छ। प्रधानमन्त्री अन्तर्गत छ र दिन दहाडै त्यहाँ साना व्यवसायीहरू जो त्यहाँ मल छ त्यहाँ साना व्यवसाय गरेर बसेका छन्, मोबाइल पसलहरू छन्, अन्य पसलहरू छ, त्यहाँ दिन दहाडै लुटपाट मचिन्छ। शान्ति सुरक्षाको कुनै प्रत्याभूति सरकारले दिन सकेन। हामी मजदुरका तमाम जायज समस्याहरूको समाधान हुनुपर्दछ। बस पार्क व्यवस्थित हुनुपर्छ र न्यायोचित रूपमा सबै मिनी बसदेखि लिएर बस व्यवसायीहरूले त्यहाँ कानुन र नियमअनुसार काम गर्न पाउनुपर्दछ, पार्किङ सुविधाको प्रयोग गर्न पाउनुपर्दछ। त्यसको पक्षमा हामी छौँ। त्यो व्यवस्थित होस् त्यसको पक्षमा पनि हामी छौँ। तर मजदुरकै नाउँमा को त्यहाँ प्रवेश गरेका छन्, कसले प्रोत्साहित गरेका छन्, किन त्यो भइराखेको छ र त्यहाँ पुरै फुटेज भिडियोमा आएको छ, कुनै कारबाहीहरू चाहिँ अगाडि बढ्दैन। त्यसकारण यसले हामी सबैलाई गम्भीर बनाएको छ। काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ? त्यसतर्फ सरकार गम्भीर हुन जरुरी छ। तत्कालै दोषीहरूलाई कारबाही गर्न जरुरी छ। सँगसँगै यातायात मजदुरहरूको जायज मागहरूलाई पनि तत्काल सम्बोधन गर्न जरुरी छ। कल्प्रिट को हुन्, मजदुरको नाउँमा गैर मजदुर प्रवेश गरेका हुन् कि या त्यही उशृङ्खल प्रवृत्तिहरू विभिन्न शक्तिको आडमा त्यो क्रियाकलापमा संलग्न भएका छन् कि त्यसको यथार्थ छानबिन गरेर निष्पक्ष ढङ्गबाट न्याय निरूपण गर्ने जिम्मेवारी सरकारको हो। तत्कालै परिणाम आउने गरेर त्यो काम सम्पन्न होस्। कांग्रेसका प्रवक्ता समेत रहनुभएका डाक्टर महतले प्रतिनिधि सभाको बुधबारको बैठकमा विषय समय लिएर बोल्दै मोबाइल पसलमा लुटपाट र तोडफोड गर्नेलाई तत्काल कारबाही गर्न माग गर्नुभएको हो। उहाँले देशको राजधानी काठमाडौँको मुटुमा नै शान्ति सुरक्षाको प्रत्याभूत गर्न नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो। अब आर्थिक समाचार।
लघु वित्त संस्थाहरूले ग्राहकहरूबाट सेवा शुल्क बापत अतिरिक्त रुपैयाँ लिएको 1 अर्ब 60 करोड रुपैयाँ 1 हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता दिने सहमति भएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, नेपाल राष्ट्रिय बैंकका डेपुटी गभर्नर, नेपाल लघु वित्त बैंकर संघ, लघु वित्त संघ नेपाल समेतको बैठकमा लघु वित्तहरूले कर्जामा 1.5% भन्दा बढी सेवा शुल्क नलिने सहमति पनि भएको छ। त्यसैगरी एउटा ग्राहकले एउटा भन्दा बढी लघु वित्त संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन मिलाउने सहमति भएको अर्थ मन्त्रालयले जनाएको छ। परिस्थितिजन्य कारणले ऋण तिर्न नसकेका ग्राहकहरूको विवरण 1 महिनाभित्र तयार पार्ने र त्यस्ता ग्राहकहरूलाई ग्राहक संरक्षण कोषको रकमबाट आवश्यक व्यवस्थापन गर्ने सहमति भएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले लघु वित्त संस्थाहरूले अर्थतन्त्र, रोजगारी, कर, वित्तीय साक्षरता र सामाजिक क्षेत्रमा गरेको योगदान तथा यस क्षेत्रमा देखा परेका समस्या समाधान गर्न नेपाल राष्ट्रिय बैंकले अध्ययन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएका छन्। बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेल, अर्थमन्त्रीका सचिव तोयम राय, नेपाल राष्ट्रिय बैंकका डेपुटी गभर्नर बम बहादुर मिश्र, कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ, अर्थ मन्त्रालयका महासचिव झक्क प्रसाद आचार्य, नेपाल लघु वित्त बैंकर्स संघका अध्यक्ष प्रकाश राज शर्मा, लघु वित्त संघ नेपालका अध्यक्ष जगत पोखरेल लगायत सहभागी थिए। अब अन्तर्राष्ट्रिय समाचार। सिरिया र टर्कीको सीमामा गत हप्ता गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 41,000 नाघेको छ। टर्कीमा मात्रै भूकम्पमा परि 35,418 जनाको मृत्यु भएको त्यहाँका अधिकारीले जनाएका छन्। सिरियामा 6,800ले ज्यान गुमाएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। टर्कीबाट उत्तर पश्चिम सिरियामा बाब अल सलाममा मानवीय सहायता बोकेका 10वटा अन्तर्राष्ट्रिय अप्रवासन संगठनका ट्रकहरू पुगेका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले भग्न अवशेषबाट 8,000 भन्दा बढी मानिसको जिउँदै उद्धार गरेको बताएका छन्। भूकम्पपछि सिरियामा 5.3 मिलियन मानिस घरविहीन हुन सक्ने राष्ट्रिय सङ्घको अनुमान छ। टर्कीका सिरियामा 9 लाख मानिसलाई तत्काल खानाको आवश्यकता रहेको राष्ट्रिय सङ्घले जनाएको छ। टर्कीमा 82 देशका 9,046 विदेशी कर्मचारी विपद क्षेत्रमा कार्यरत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भूकम्पमा परेका 9 जनालाई 1 हप्तापछि मङ्गलबार उद्धार गरिएको छ। टर्कीमा ढलेका भग्नावशेषमा फसेका 9 जनाको हिजो जीवितै उद्धार गरिएको हो। भूकम्प गएको ठाउँमा सरसफाइको कमीका कारण संक्रामक रोग फैलिने डर रहेको WHOले चेतावनी दिएको छ। भूकम्पले निम्त्याएको कठिनाइसँगै जोखिममा रहेका मानिसहरूमा स्वास्थ्य समस्या पनि बढ्ने भन्दै WHOले सचेत रहन आग्रह गरेको छ। अब खेल समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डले नामिबियालाई 10 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा नामिबियाले दिएको 154 रनको लक्ष्य स्कटल्यान्डले 22 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। हिजो मङ्गलबार भएको खेलमा नामिबिया घरेलु टोली नेपालसँग पराजित भएको थियो। यो श्रृङ्खलामा नेपाल, नामिबिया र स्कटल्यान्ड रहेका छन्। आजको जितसँग स्कटल्यान्ड 33 खेलमा 48 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। नामिबिया 32 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा छ। नेपाल 25 खेलमा 20 अङ्क सहित छैठौँ स्थानमा छ। नेपालले आउँदो शुक्रबार स्कटल्यान्डसँग, शनिबार नामिबियासँग र मङ्गलबार फेरि स्कटल्यान्डसँग खेल्नेछ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।